यो आज काठमाडौँमा निस्किएको दुर्लभ र्याली हो। दुर्लभ यस कारण कि र्यालीका माग अनौठा छन्। यो र्याली अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको समर्थनमा राजधानीमा निकालिएको हो। केही दिन अघि कार्कीको विरोध प्रदर्शन भयो, आज त्यसलाई काउन्टर दिन कार्की समर्थकको र्याली निस्कियो। कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको एक महिना पुग्नै लाग्दा उनको समर्थनमा प्रदर्शन भएको हो। माइती घरमा भएको प्रदर्शनमा कार्की माथिको महाअभियोग प्रस्ताव खारिज गरौँ भन्ने नारा लगायो। संसदमा प्रवेश पाएको विषयमा र्याली, यही कारण यसलाई अनौठो मानियो। र्यालीमा सहभागीका पोस्टर थप रमाइला थिए। हेर्नुहोस् त यहाँ लेखिएका नारा। र्यालीमा सहभागी मोटरसाइकल चालक र पैदल यात्रीले नेपालको झण्डा पनि बोकेका थिए। केही समय यता लोकमानको पक्ष विपक्षमा दुवै पक्षले पसल थाप्दै आएका छन्।